वेलकम टु केएस एडभेन्चर। आज चाहिँ ह्याप्पी विकेन्ड टु अल। अनि आज विकेन्डको मौका पारेर मैले चाहिँ आइरन गरिरहेको छु। देख्न सक्नुहुन्छ स्प्रे एन्ड आइरन। अनि मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ मेरो मम्मीले। अनि यहाँ चाहिँ छन् धेरै त छैनन् कपडा, सुरुवाल कुर्ताहरू अनि एउटा सर्ट, अर्को गरमको छ, एउटा ड्याडीको आइरन गरिरहेको छु। अलिअलि कपडा आइरन गर्नु पर्यो, सधैँभरि हुन्न क्यारे गर्ने। अनि अब विकेन्ड कस्तो हुन्छ मेरो, कसरी जान्छ, म त्यो हजुरलाई सब के हुन्छ भनेर। I should catch up on my reading. I should catch up on my eating. Yeah, but it's hard to keep the thoughts straight with you all up in my face. अब हामी चाहिँ बाहिर निस्किन लाग्यो एकछिन। अहिले कति बजे छ? 5 बजे छ। 5 बजेर 5 मिनट गएछ। अब हामी एकछिन बाहिर निस्किन्छौँ। बाबुलाई पनि गाडीमा चढ्न मन पराउँछ, उसले गाडीमा चढ्छ ऊ। अनि त्यसपछि हाम्रो अलिअलि सामानहरू किन्न छ, सामान पनि किन्छौँ। अनि त्यसपछि चाहिँ के अरे बाबुको एउटा प्ले पेन भनेर भन्छ नि, एउटा यस्तो कि यार्ड जस्तो बनाउने उसलाई खेल्नको लागि, त्यो प्ले पेन पनि हेरेको छु। त्यो प्ले पेन हेर्छौँ कस्तो छ, साइज ठुलो पनि ल्याउँछु न त ल्याउँदैन, त्यो पनि हेर्न जाँदैछु म। काम धेरै छ, हामी बाहिर निस्किन्छौँ एकछिन। स्टे ट्युन गाइज। त्यहाँदेखि अघि छ, अफ गर्नु पऱ्यो। Turn left onto Dampier Highway, then turn right onto Rosemary Road. खत्तम, सबै काम चौपटै भयो। अब यहाँ हिँड्न परिरहेको छ। के भयो भने बाबुको त्यो सामान थियो नि त, जुन मैले बनाएको थिएँ नि प्ले पेन, त्यो प्ले पेन लिन गएको, त्यो पिक गरेँ त्यो घरबाट। अनि अब गाडी मुभ गर्न पऱ्यो भन्ने बेला त गाडी त चल्दै मुभै हुन्न। अनि त्यो गियरहरू हुन्छ नि, गियरमा चाहिँ प्रब्लम आयो, एक्कासी लुज भयो। वाउ। अनि त्यही भएर हामी चाहिँ अब अहिले हिँड्दै गरेको। त्यही भएर बनायो कि सोचे जस्तो न, तारादेवीले गएको सोचे जस्तो, तारादेवीले सोचे जस्तो मान्छेलाई यहाँ फेरि पहिरो जान मन लागेको छ। त्यो टेन्सनमा हामी हिँड्दै गइरहेको छौँ। चुप लाग्छ त एकछिन। हामी चाहिँ हिँड्दै घर गइरहेको छौँ। नजिकै छ भने चाहिँ 15-20 मिनट। अनि करेन्ट चाहिँ त्यो गाडीसँग वहीँ बसिरहेको छ। सामान त अब पिक गरेको छ। म हजुरलाई पछि देखाउँछु त्यो सामान। मैले भिडियो पनि बनाउन पाएन त्यतिखेर, स्ट्रेस भयो नि त म एकछिन। अनि त्यही भएर गाडीले कामै नगरेपछि कस्तो हुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ हेर्नु। सुत्या छ मेरो छोरो। फर्स्ट मम्मीले धन्न यो ब्याग ल्याएर बोक्स्या छ। यताबाट यसमा अनि अँधेरो छ। मौसम चाहिँ राम्रो छ, मान्छे हिँडिराखेछन्। ओ माई गड, मेरो बाबा स्टेसन फर्स्ट। अब हाइवे आयो, घर एकछिनमा पुगिन्छ होला। कस्तो अवस्था हिँडो। हेलो, हामी चाहिँ घर आइसक्यो। अनि आएर बाबु काखमा सुतिरहेको छ। अनि म त्यही भएर अलि पेस गरेर बोलेको छैन अहिले, सुतिरहेको छ। अनि हामीले चाहिँ कफी खाँदैछ। अघि बाहिर गएर कफी खाम्ला भनेको, लास्टमा घरमै आएर कफी खानुपर्ने भयो। यता कफी छ। अनि यता मम्मीले खाँदै बिस्मिन्छ, म यता छु। अब खै कतिखेर गाडी बन्छ, करण कतिखेर गाडी लिएर आइसिन्छ थाहा छैन। गाडी चाहिँ के अरे चल्दैन क्या, जस्तै अन हुन्छ सबै हुन्छ, तर गियर चेन्ज गरे पनि गियर चेन्ज हुँदैन। त्यो प्रब्लम भएको छ। अहिले फेरि फोन गरेर सोध्नु पर्ला। एक्सक्युज मी। अनि यो अपडेट, ताजा अपडेट चाहिँ
बसिराख्नु भएको छ अनि टोयसँग खेलिराख्नु भएको छ अघि भर्खर उठेको याङ्गा याङ्गा गरिरहेको छ मम्मी गरिरहेको छ म चाहिँ यहीँ छु अब दिनेश म कस्मिक हेलो आइम कस्मिक I'm busy hey भनेर भन busy all the time busy सबैभन्दा बिजी मान्छे अहिले 24 घण्टा है फुतुर स्टप Hello everyone, I'm Kashmik. Welcome to KS Adventure. My channel KS Adventure. Kichi. Let's meet the animals. ऐसे सिकिसक्यो अनि यो मेरो ड्याडीले के गर्दै हुनुहुन्छ त्यहाँ ड्याडी के भइरहेछ ओहो गार्डनिङ चलिरहेछ अब यहाँ चाहिँ के गर्ने ड्याडी भाजी ड्याडीको खेती भइरहेछ म हजुरलाई देखाउन सक्छु हाम्रो तोरी पनि जागिसक्यो ल तोरी सानो तोरीहरू जागेछ झन्नै पुरै तरकारी रोपेछ खै त यो साल कतिको फल्ने हो डोन्ट नो ड्याडीको धेरै हात छ अहिलेको यो गार्डनिङमा त्यहाँबाट कस्तो अँधेरो देखिँदो रहेछ यहाँनिर है सबै खानु सक्छ नेक्स्ट डे गाइज के भन्छ अरे हिजो मैले भिडियो एन्ड गर्न पाएन त्यसपछि फर्दर भिडियो बनाउन पाएन किनभने अँधेरो भइसकेको थियो नेक्स्ट डे मैले नुहाएर अब म चाहिँ पूजा गर्नको लागि रेडी छु ड्याडीको चाहिँ बाहिर काम चलिरहेछ त्यही देखाइदिएको क्या हाम्रो यहाँ काम गार्डनिङ पनि भइरहेछ बाहिरतिर अब म चाहिँ पूजा गर्न जान्छु त्यसै थियो ड्याडी करेसाबारी यहाँ अलि ऊ छ कि बालुवा छ ढुङ्गा छ रक्सहरू छ त्यही भएर यस्तो गाह्रो छ राम्रो छैन माटो यो ठाउँको वाउ दामी देखियो है एउटा ऊ छ के गिफ्ट आइस न हजुरले एउटा गिफ्ट आइस गिफ्ट हेर्नु के हो ड्याडी हो के म खाँदिनँ ड्याडीले फेरि मासु खानलाइस भाषा खानु परेन आइस ड्याडी एउटा गिफ्ट छ के हेर्न आइस नि सरप्राइज फर मी के छ नि ओहो चिसियलका अरे गिफ्ट भने
Oh, what? For this one. For you, Daddy. Oh, wow. So good, huh? लाग्छ ज्याला राखिदिएको लाई चाहिँ त अब फोड्न त फोड्सिन्न नि भित्तामा हानेर फोड्दैन कि जस्तो लाग्छ आजले घुर्छ कि घुर्दैन घुर्सिन्छ पुरै हिजो आज पनि घुर्छ हिजो अलि थिएन सडतिस टाइम मिलेछ? 12:37 मिले छैन अलि फास्ट रहेछ यो ऊ गराएछ त 12:25 राख्दा नि हुन्छ 24-25 मिनट राम्रो लाग्यो ड्याडी हामीले पहिल्यैदेखि राख्दै राखेको थियो यो ड्याडीले लगाइदिउँला भनेर होइन कट कति गरम 25 गरम अझै भएको छैन 23 मा लाग्छ ड्याडी अब चाहिँ हामी एकजना दिदीले बोलाउनु भएको छ दिदी दाइ त्यहाँको घरमा के अरे घर सरेको त्यो पूजा हुन्छ नि त्यो घरको पूजा छ अनि त्यो बोलाउनु भएको छ इन्भाइट गर्नुभएको छ अनि त्यहाँ जान लागेको हामी अनि अब त्यसको लागि त रेडी हुन पर्यो सो द्याट्स वाइ आइ एम गेटिङ रेडी गाइज पहिले चाहिँ जस्ट यहाँ अलिअलि फेसमा हुन्छ नि त्यो एकदम नदेखिने खालको हेयर त्यो चाहिँ यो मेसिनले निकालेर हल्का मेकअप गर्छु अनि त्यसपछि आई थिङ्क सुरुवात कुर्ता लाउँछु होला ड्रेस लगाएर रेडी हुन्छु मेरो छोरा रेडी भइसकेको छ म उसलाई पनि देखाउँछु अनि म पनि रेडी हुन्छु मम्मी पनि रेडी हुँदै हुन्छ हामी चाहिँ सबै जाऊँ कि भनेको अब एकछिन त्यहाँ गएर हामी आउँछौँ त्यसपछि चाहिँ हामी त्यहाँबाट आइसकेपछि हामी सपिङ गर्न जानेछ ग्रोसरी सपिङ अनि ग्रोसरी सपिङ गरेर चाहिँ बल्ल जस्तो चाहिँ घरमा आनन्दसँग बस्नु हुन्छ आज अब एकछिन बाहिर नै हुन्छु म ओके लेट्स गेट रेडी I've been thinking about the good times. I've been sleeping through the long nights. I've been shining in the sunlight. I've been thinking how I'm on. There's a reason for my feelings. There's a reason why I'm healing. हामी कस्तो गजब आएको छ न गजब आएको छ ज्याला गाइस करणले भनेको मानिराखेको छैन केही सजेस्ट गर्न पर्यो कसरी आफ्नो बुढोलाई कन्फ्युज गर्न सकिन्छ भनेर ओके कमेन्ट गरिदिनु होला प्लिज थ्याङ्क यू थ्याङ्क यू सो मच पेरिसले हेर्छ होला यो भिडियो यो चाहिँ पेरिसले मलाई पठाइदिएको उसको गिफ्ट हो मेरो लागि कस्तो राम्रो छ है यसको फिनिसिङदेखि लिएर यसको यो यहाँ गरेको डिजाइनहरू कस्तो राम्रो छ कि वर्क सबै थ्याङ्क यू सो मच पेरु हाउ आई एम लुकिङ प्लिज टेल मी अब कस्तो देखिएको छ प्लिज टेल मी गाइज होइन मेरो जति पनि भ्युवर्सहरू हुन्छ भन्दिनँ म कस्तो देखिएको छु भनेर के एनिवे सिम्पल जस्ट म सिम्पल लुक्स भएर जान लाग्यो पूजामा जान लाग्यो हामी अनि मेरो छोरो सुतिरहेछ उसलाई समातेर देखाउँछु मम्मीले समातेर कपडा चाहिँ हामी पूजामा जान लाग्यो अनि छोरो चाहिँ चोचो फर्काएर सुतिरहेको के पूजा अरे मम्मी घरको पूजा होइन वास्तु पूजा भने घर हो ओके अब ड्याडी यता करण मेरो छोरो सुतिरहेछ मम्मी यता बसिन्छ ल खै म ढोका फर्काइदिन्छु So yeah, let's go. मेरो बाबा सुतिरहेको छ म जाऊँ पहिला मम्मी म जान्छु छुल्यो मामा गयो मामा हिजो पार्कमा गएको तिमीहरू हिजो पार्कमा खेलाउनु गएको कहाँ गएको पार्कमा गएको बेन्टनमा हिजो बेलुका हौ हिजो तिमीहरू कहाँ हिँडेर गयो यसरी पार्कतिर लगिराख्ने सबै मान्छेहरू देख्छ
अब के बत्ती बाल्न लाग्यो सबै एउटैमा हो लास्ट डिपेंड करता है ना बच्चे में मैंने सुना है कनाडा में बच्चे हैं ना वो फिर भी सब कुछ खा पर्ला हात हाल्ला त्यहाँ यहाँ हमारे भी है ना मामा खान्छ मैंने देखा है पता नहीं क्यों बट है पानी खुवाइदेऊ न थोरै वहाँ के बच्चे कल्चर जल्दी फॉलो करते हैं यहाँ भयो है यहाँ पे भयो त्यस्तो पिरो त छैन दामी दामी के यो मासु वाउ ड्याडीले पकाएको अनि कोक पनि राख्छ हामी कोक पनि खाइसक्यो कोकलाई छेउमा राख्छ जाँदैछु कोक अनि मासु यसलाई चिसो हुन्छ मम्मी यसलाई चिसो हुन्छ म हेर्छु ओहो नि चिसो चढिसक्यो अलराइट यता हो बाबा इसी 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 आहा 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 के हो छोलो इसी म चाहिँ सपिङमा जाने भनेको हामी निस्केको होइन अनि त्यहाँ गएर पूजामा बस्दा बस्दा टाइम नै 2.5 आवर्स हामी बसेको थियौँ अनि ढिला भइहाल्यो त्यसलाई पनि निद्रा लगाइराखेको थियो त्यही भएर म चाहिँ सपिङमा गएन हेलो ए बाहिर पटका जस्तो छ पटका पटका पुटुङ पुटुङ गएर अनि त्यसपछि म चाहिँ सपिङमा गएन अनि करण र ड्याडी गएर आइसक्यो आएर पनि यहाँ मासु पकाएर मासु दिइसकेछ मासु कोक खाँदैछौँ हामी अब अहिले बेलुकाको 8 बजी हुन्छ 8 बज्यो कोकी त मम्मीले खाँदैछ के अरे 8 बज्यो अब चाहिँ खाना खाने त्यसपछि हामी सुत्ने नै यो आजको मेरो डे हिजोदेखि मैले भिडियो स्टार्ट गरेको आज बल्ल एन्ड गर्ने भयो हुँदैन बच्चासँग कतिखेर के रेकर्ड गर्नु कतिखेर के गर्नु है कतिखेर भुलिहाल्छु कतिखेर त्यही पनि ट्राई गरेको छु मैले के गरेँ भनेर यसो रेकर्ड गर्न हल्ला यत्रो हल्ला गरिरहेको छ कस्मिक बाबा छोरू हेलो एभ्री वान भनिदियो हेलो हाई हेलो बाबा यस्तो हात छोडेर गर्छ हाई भन् होपफुल्ली अब छिटैले हाई भन्न सिकोस् सबैलाई राइट गाइज अब मैले चाहिँ भिडियो अब एन्ड गर्छु आई थिङ्क भिडियो पनि लामो हुन्छ फेरि बनाइराख्यो भने अब चाहिँ म एन्ड गर्छु I'll see you guys when I'll see you guys again. Hello everyone, I'll see you again. With a new video. Okay. Don't forget to like, comment, share and subscribe our channel. Yeah, Baba? Our channel. Maya. Alright, then okay guys, I'll see you again with a new video. Till then, bye bye, take care, have a great time, bye bye.